असिन पसिन भारी बकुलानी तर झाँटी खाना खैले नपरोस् नि बरै सबै गइथे त्यसो नभनौ बालगारौँ हे अध्यक्षज्यू अमरेन्द्र बाहु वाले यानी मे ल साथीहरु ल हैन इफ आई क्यान डु व्हाई नॉट यू के भन्छन् अरे त्यही हो सर इफ आई क्यान डु व्हाई नॉट यू ए ओइ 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 बचाऊ ए यसमा बस्न हुने रहेछ यार बस्न हुने रहेछ जान्छ यो त जान्छ होइन अनि यो धरानमा आज शनिबार कसलाई काम गर्न मन थियो कुन चाहिँ मेयरले काम गर्छ होइन मजाले घुमेर हाम्रो साथी आउनु भएको छ आज एकदम एनर्जेटिक साथी हुनुहुन्छ के छ कस्तो लाग्यो आज पाइप बोक्नु भयो हजुरले त मेरो भन्दा धेरै बोक्नु भयो हैन एकदम यो नेपालकै पहिलो उदाहरणीय काम हो हैन एकचोटी जय धरान भनौ भनौ सर जय धरान सबैले भनेकै छैन पर भनेको ल फेरि जय धरान हामी पक्का पानी ल्याउँछौ ल्याउँछौ दिनभरि उफुफ गरो हैन फ्यान चलायो बिजुलीको सत्यनाश आउनु न यहाँ मजासँगले यो जङ्गलको चिसो हावा खानुस् साथीभाइहरू यहाँ यत्रो साथीभाइ हुनुहुन्छ बरु सिङ्गल हुनुहुन्छ भने आउनुस् यहीँ लभ गर्नुस् क्या हेलो साथीहरू गुड मर्निङ नमस्कार फ्रम धरान हैन अहिले चाहिँ म यो धरानमा छु धरानमा आज चाहिँ यो हाम्रो हर्क साम्बाङको यो जुन पाइप तान्ने ढुङ्गा बोक्ने कार्यक्रम छ म त्यसमा सरिक हुन आएको छु हैन मलाई एकदमै खुसी छ आई एम प्राउड अफ हिम हैन मलाई चाहिँ यो आज श्रम गर्ने एक दिन भए पनि वातावरण मिल्यो त्यसको लागि चाहिँ एकदम आई सल्युट फर हिम हैन तपाईहरु सबैजना एक उठे हो आओ न यार धरानमा आओ केही गर एक दिन भए पनि आफ्नो आफ्नो टाइम हैन एक दिन भए पनि धरानलाई देऊ यार यस्तो मेयर चाहिँ हामीले कहाँ पाउँछौँ हैन गाडी पनि रेडी भइसकेको छ अब यही गाडीमा हामी चढेर अगाडि जान्छौं अब आजको दिनभरि हैन एकदमै काम गर्नेछु म एकदमै सघाउनेछु उहाँलाई उहाँको जुन यो धरानी जनतालाई पानी खाउने सपना छ उहाँको सपनालाई अलिकति भए पनि मेरो एक दिनको श्रम उहाँलाई दिन्छु म खर्च गर्न चाहन्छु अब चाहिँ अब हुँदैन के अब चुप लागेर हुँदैन अब यही पाराले त देश गयो के सिद्धियो के बेच्ने नेपाललाई के बेचेर इन्डियामा समर्पित गराइदिने अथवा के अमेरिका बनाइदिने हुँदैन के नेपाल भनेको नेपाल हो हैन हामी नेपालका छोराछोरी हौं ल अगाडि देख्न सक्नुहुन्छ अब यहाँनेरि चाहिँ अब यहाँ हाम्रो सात बजे हिँड्ने प्लान छ कति बज्यो ए मैले त आज घडी नि लाएको रहेन रहेछु यता आइदिनु यता सबैजना यता आइदिनु परबाट सुन्दा हुन्छ तर त्यहाँ के रे बाटोमा जाम चाहिँ नगरौं अगुवा साथीहरुले त्यहाँनेर भूमिका खेल्नु अब हामी गइहाल्छौं अब अलिकति ध्यान दिएर सुनौ है थोरै अब हामी श्रमदानमा जाँदै छौं श्रमदान स्थलमा जानु भन्दा अगाडि केही कुरा हामीले सुन्नुपर्छ सुरक्षाको लागि अरु म केही पनि आज बोल्नेवाला छैन हाम्रो आफ्नो सुरक्षा आफ्नै जिम्मेवारी हो है मेरो सुरक्षा अरूले गर्दिन्छ भने त्यो भ्रम हो आफ्नो जिम्मेवारी आफ्नो सुरक्षा आफ्नो जिम्मेवारी है हामी जहाँ जाँदैछौँ तिर्खा लाग्छ पानी आफै बोक्नुपर्ने स्थिति आउँछ है बोतलमा पानी बोतलको पानीहरू म्यानेज गर्नको लागि मैले साथीहरूलाई भनिरहेको छु अगुवाई गर्ने साथीहरूले गरिराख्नु भएको छ भन्ने मलाई विश्वास छ पानी आफै बोक्नुपर्छ होला गएर त्यहाँनिर हामी चाउचाउ यसो केही खान्छौँ हामी जहाँ जाँदैछौँ त्यहाँनिर चाहिँ नि होइन अत्यन्त सावधानी अप्नाउनु पर्छ अब यस्तो भिडभाड छ आफ्नो दुईटा आँखा प्रयोग गर्ने हो आफ्नो दुईटा आँखाले प्रयोग के अरे देख्दैन भने साथीको आँखा पनि छापटी लिनुपर्छ कसरी भन्दाखेरि मेरो पछाडि के छ भन्ने म देख्दिनँ तपाईँले हेरिदिने हो है कोही कसै चाहिँ नि अब गाडी घुम्दाखेरि आफ्नै गाडीले हामीलाई फेरि चुप्पा नगरोस् होइन गाडीले के खायो भने त राम्रो हुँदैन त्यसो भएको कारणले गर्दाखेरि मैले त्यो पनि एउटा तपाईँको जोखिम देख्दैछु हामी दुई ठाउँमा जान्छौँ श्रमदानमा केही व्यक्तिहरू पर जान्छौँ केही वर हुन्छौँ जहाँ म जान्छु त्यहाँ कहिले पनि केही हुँदैन जहाँ म जाँदिनँ त्यहाँ अलिकति केही हुन्छ अस्ति पनि एकजना भाइको पाइपले खुट्टामा अलिकति भन्ने सुने त्यस्तो हुनु भएन जोसले बेसरी उफ्राउँदैनौ जोसले उफ्रियो भनेदेखि तपाईँको दुर्घटना हुने जोखिम हुन जान्छ जहाँ हामी जाँदैछौँ त्यहाँ त्यस्तो भिड छैन अहिले परपर भिडहरू त हामीले कटेर आइसकेका छौँ तरै पनि हामी चाहिँ जङ्गलमा गइराखेका छौँ है जङ्गलमा चाहिँ काँडाहरू पनि हुनसक्छ ब्याङ्गेले पनि टोक्न सक्छ यावत कुराहरू छन् ती कुराहरूलाई पनि हामीले ध्यानमा राखेर काम गर्छौँ धेरै कुरा नगरौँ यहाँ भिडभाड धेरै भयो त्यसो भएको कारणले अब हामी बसमा जान्छौँ मैले बारम्बार भन्ने गरेको छु बसमा एकजना मान्छे यानेर अब यत्रो भिडलाई एकजनाले दुईजनाले सम्हाल्न सकिदैन। त्यो बसमा जाने मान्छे कोही न कोही केही सक्रिय हुन्छ, त्यो व्यक्तिले प्यासेन्जरलाई गर्नुपर्छ। एकचोटी जय धरान भनौं। भनौं सर। जय धरान। जय धरान। सबैले भनेकै छैन, ऊपर भनेको छैन। फेरि जय धरान। जय धरान। हामी पत्ता पानी ल्याउँछौं। ल्याउँछौं ल्याउँछौं। अरुको आशा हेर्दैनौं हामी, हैन? र साथीहरु है, अब चाहिँ हामी अगाडि बढ्छौं। यात्रामा देख्न सक्नुहुन्छ एकदमै भिडाभिड धेर भइसकेको छ। यहाँनेर यहाँ बाटोमा जाम हुने स्थिति पनि भइसकेको छ। अब मेयर साहबले भनिसक्नु भएको छ, अब हामी श्रमदानमा निस्किँदैछौँ र यो भिडियोलाई चाहिँ सबैजनाले सेयर गरिदिनु ल। साथीहरु देख्न सक्नुहुन्छ है, हामी चाहिँ श्रमदानको लागि अगाडि बढिसकेका छौँ। एकदमै भिड पनि पछाडी देख्न सक्नुहुन्छ है, अगाडि पनि देख्न सक्नुहुन्छ। एकदमै यो लाइनका लाइन गाडीहरू चाहिँ 22वटा छ भन्ने यहाँ सुनेको छ। 22वटा गाडीहरू चाहिँ आज जाँदैछ श्रमदानमा मान्छेलाई लिएर। साथीहरु देख्न सक्नुहुन्छ है, हामी चाहिँ यो खोला जाँदैछौँ। यहाँ माथि डाँडामा रसा काम गर्ने चाहिँ अब आउन लाउन लाग्यो। र साथीहरु है, देख्न सक्नुहुन्छ हामी चाहिँ पाइप भएको ठाउँमा आइपुगेका छौँ। अब हामी यही पाइप बोक्छौँ। यो पाइप बोकेर अब कता कता लानुपर्ने हो, हामीले लानुपर्ने हुन्छ, होइन? गीत गाउन चाहिँ छोड्नु भएन। ए गीत गाएको त झन् राम्रो गाओस् न गीतहरु। हाम्रो रुट कहाँ हो यो, के रे यो नि? हामीले डोरी बाँध्नु जाने रहेनछौँ है। अब डोरी बाँध्ने कायदा पनि एकजनाले सिक्नुपर्छ, मैले पनि सिक्नुपर्छ कि हो जस्तो लागेको छ। तर मलाई आयो अस्ति बाँध्दाखेरि डोरी बाँध्ने तरिका हुन्छ होइन, त्यो डोरी बाँध्ने तरिका पनि हुन्छ, ध्यान दिनु ल। हामीले पाइप बरु नउचाल्नु, यहीँ बसिराख्नु, उचालेपछि चाहिँ टुङ्गोमा पुऱ्याइदिनु ल। अस्ति हामीहरू हैरान भयो, लाने भनेर लगे, अब लगिसके पो होला भनेर के को लाग्थ्यो, बाटोमा छोडेर जानु भएछ। यसो गर्ने है, स्याट गर्ने, कसो गर्ने? स्याट गर्ने अनि टाइप बनाएर होइन, स्याट टाइप बनाएर यसो गर्ने होइन, अनि यसो गरेर अनि यसो गर्ने यसो गर्ने अनि यसो गरिसकेपछि अब यो सुल्किँदैन। खै तानु अलिक सकिँदैन क्या हो। यहाँनिर बाक्लो उपस्थिति भइसकेको छ होइन, यो मान्छेको जनसङ्ख्या चाहिँ बढाबढै छ। अब हामी अगाडि बढ्दैछौँ। ल हाम्रो साथी पनि आइसक्नु भएको छ। हेलो हेलो। ल ल ल ल, अब यसलाई चाहिँ यसरी लिएर जानुपर्ने हुन्छ है। ल साथीहरु यसरी यो दुःख गरेर जङ्गलको बिचमा छौँ हामी। यहाँ तानिराख्नु भएको छ साथीहरूले, एकदमै गाह्रो भइरहेछ। गाह्रो छ। ए एकदम स्यास्या भइरहेछ होइन, उकालो पनि लास्टै उकालो रहेछ। तेर्सो तेर्सो भए चाहिँ अझै बवाल हुन्थ्यो। ठाडै ओह्रालो भिरालो है, यहाँबाट खस्यो भने एकैचोटि तल। नेपाल गुणस्तरको उच्च ब्रान्डेडको पाइप 40 mm को। ए यो यो चाहिँ अब यो गरुङ्गो, अब सरकारले बजेट हालेर ढलान नबनाइजेलसम्म त यो थाम्नु पर्यो नि त। एकदम राम्रो दरिलो गाह्रो भएको छ। भाइ कहाँबाट आउनु भएको? म धरान 10बाट। धरान 10बाट यहाँ माथि तल लगेर स्टोर गर्ने हो नि त। यति साह्रो गाह्रो हुन्छ होइन, भात दिँदाखेरि के पो भन्छ, झोलियाहरू के भन्छ, होइन? अनि यत्रो पाइप बोक्नु छ, भात खाँदा अनि के रिस्क गरे त नि। यहाँनिर चाहिँ अलिकति लास्टै डेन्जरै रहेछ होइन, यहाँनिर चाहिँ हिँड्ने बाटो पनि छैन। यो चाहिँ लास्टै भिरालो छ। यहाँनिर खुट्टा अड्याउनलाई पनि धौधौ पर्ने रहेछ। यहाँनिर चाहिँ हामीले बिसाएको छ। यहाँनिर चाहिँ अलिकति भिरमा म झन्डै लडेँ होइन, देख्न सक्नुहुन्छ। यो हालत देख्न सक्नुहुन्छ हैन एकदमै। लास्टै गाह्रो भइराछ हैन देख्न सक्नुहुन्छ। हामी चाहिँ तल त्यो देखिदै गरेको त्यो खोलाबाट अलिकति मासतिर त्यहाँनेर बाटो छ, त्यहाँबाट चाहिँ यो डाँडै डाँडो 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 यता हुँदा हुँदै यहाँबाट आएको हो हैन। यहाँनेर चाहिँ एकदम मिठो हावा चलिरहेछ। लु बाल गरौँ है अब यहाँ आएपछि शीतल छ है। यहाँ म चाहिँ यहाँ हाम्रो साथी आउनुभएको साथीले बिस्कुट लिएर आउनुभएको र बिस्कुट खाँदा चाहिँ मनै शीतल भयो होइन। ल यहाँनिर चाहिँ हाम्रो साथीहरू है अगाडि सुरुमा जानुभएको पहिलो लटको साथीहरू चाहिँ फिर्किँदै हुन्छ देख्न सक्नुहुन्छ है। अब आयो बुवा अगाडि कति छ हौ अब आइगयो। ल है बल गरौँ है अध्यक्षज्यू अब आइगयो होइन। एकदमै यहाँ खुसी भइसकेका छौँ हामी। अब हाम्रो डेस्टिनेसन अलिकति अगाडि मात्रै छ। यहाँ हामीले बिस्कुट पनि खाइसकेको छ, मजा आइरहेको छ। बल गरौँ है अध्यक्षज्यू अमरेन्द्र बाहुले यहाँनिर। ल साथीहरू ल आमा एकदम डेन्जर होइन यहाँ आइपुग्यो। ए हाम्रो साथी हो ल हाम्रो हेन्डसम जेन्टलमेन साथीले बल्ल बल्ल हामीभन्दा अगाडि हिँड्यो। कसरी पछाडि यार तिमीहरू कसरी पछाडि भयो यार? हैन हामी चाहिँ यस्तो हो क्या पछाडि आउँदा अलिक कोरै परिन्छ भनेको झट्टाडा थियो। ओ ए ओइ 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 बचाऊ ए यसमा बस्न हुने रहेछ यार। ए बस्न हुने रहेछ जान्छ यो त जान्छ जान्छ यार अड्क्यो। यहाँनिर चाहिँ अलिकति डर मर्दो यो पाइप हाम्रो सोर्र यहाँ माथिबाट खस्यो है, झन्डै अप्ठ्यारो परेको अवस्था देख्न सक्नुहुन्छ। असिन पसिन भइसकेको छ यहाँ होइन, तर मजा आइरहेछ। यो आफ्नो पाइप चाहिँ डेस्टिनेसनमा पुर्याइसकेपछि होइन बब्बाल मजा आउँदो रहेछ। अरूले काम गरेको हेर्नलाई होइन, हुन त हामीले पनि यही दुःख गरेर लिएर आएको हो। लै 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 बल गरौँ है अध्यक्षज्यू। लु नआत्तिकन एकदम धोइरा राख्नु होला साथीहरू है। आत्यो आत्यो भने जल्दी का काम शैतान का होता है कभी तो होता है, ऐसा थोड़ी होता है अभी होता है कभी नहीं होता है आज ही होता है। जय हर्क सम्मान, जय धरान, जय धरान, जय श्रमदान। ओ गुइठेरो तानु भाइ भाइ घरमा बसेर अब आनन्दले भात खाए जस्तो सजिलो कहाँ हुन्छ हौ। यो बाबाआमालाई हप्काउँदै गुइठे आज कति छन् हौ हाम्रो गुइठेहरू? 10,000 बोलाउनु भएको थियो हिजो, 1,500 2,000 छ त्यति चाहिँ छ यार। आमा देख्न सक्छ। ल लगौँ है गुइठे हो। एकदम रमाइलोदायक हुनुहुँदो रहेछ यहाँनिर। यो चाहिँ धरानको जङ्गल हो साथीहरू होइन। एकदम मजा आइरहेछ। यहाँ साथीहरू दाईहरू पनि एकदम आउनु भएको छ। ल तपाईँहरू पनि होइन अब यो दुनियाँ डेटिङ जङ्गल जानुभन्दा चाहिँ यो पाइप बोकेर तपाईँहरू जानु आउनुभयो भने चाहिँ अझ माया पनि बढ्छ तपाईँहरूको होइन। यहाँनिर चाहिँ अलिकति अप्ठ्यारै छ स्थिति, गाह्रो छ। बल गरौँ है अध्यक्षज्यू। ओ जिग्री बल गरौँ जोर लगा के हैसे बिस्तारो है एउटा जान दिउँ अनि अर्को तानु। ल हाम्रो यहाँनिर चाहिँ हामीले तानेको पाइपको टोलीहरू हुनुहुन्छ होइन। एकदम मजा आइरहेको छ एकदम। यो घरमा बसेर आउनु एकदम ह्याप्पी लाइफ स्वस्थ लाइफ होइन। यो चाहिँ एकदम यो अलिक यस्तो चाहिँ नि अप्ठ्यारो बाटोमा पाइप तानेर एउटा गन्तव्य यो पाइप गऱ्याउन त त्यस्तै हो, मान्छे अडिनलाई पनि गाह्रो मलाई। यहाँ देख्न सक्नुहुन्छ है नारायणको बल निकालेर तान्नुपर्ने हुन्छ होइन, किनभने यहाँनिर उकालो डाँडो छ। एकदम हल्ला पनि देख्न सक्नुहुन्छ यहाँनिर पुरै। ए यो चाहिँ मलाई हल्का गइरहेछ जस्तो लागिरहेछ है। गयो भने त सकिगयो नि यार, एक्लो छोरो यार म त फेरि गाह्रो पर्छ नि। यहाँ बिसाउनु वहाँनिर एकदम लास्टै अप्ठ्यारो ठाउँ छ के अगाडि, त्यही भएर जाम पर्या हो। यो 10 मिनट एउटै खाल्टामा लाग्छ के। ल यहाँनिर चाहिँ अलिकति डाँडामा आइपुगेपछि अब यहाँ आएर बिसाउने ठाउँ छ यहाँनिर है। यहाँबाट चाहिँ अब यहाँ आएपछि आधी हुन्छ लगभग। साथीहरु है म चाहिँ यो रम्पम चाउचाउ खादै छु यो धरानको जंगलमा म चाहिँ अहिले यो जुन हर्क सम्पाङको अगाडि भिडियोमा हेरिहाल्नु भो म आज यहाँ छु तपाईहरु पनि धरानको नजिक हुनुहुन्छ भने आउनुस् के खाएर हो जिन्दगीमा मैले लानु केही छैन का आउने काम गर्ने मजाले झोल र भात खाने चोक्टा पनि पाइन्छ चोक्टा खाने यी रम्पम चाउचाउ खान पाइन्छ बिस्कुट खान पाइन्छ पानी हैन यहाँ केही कुराको कमी छैन आउनुस् मात्र काम गर्नुस् जानुस् तपाईहरुलाई एकदमै वेलकम छ धरानमा जो जो नजिकबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो नजिकबाट हेर्दै हुनुहुन्छ तुरुन्तै आइहाल्नुस् के पछि यो धरानमा पानी आइसकेर फेरि यो प्रोजेक्टै सिधिसकेपछि कहाँ श्रमदान गर्नुहुन्छ तपाईले आउँछ आउँदैन नि हो त्यो भएर आउनुस् आफ्नो समयलाई सदुपयोग गर्नुस् घरमा सुतेर दिनभरि उफुफ गरो हैन फ्यान चलायो बिजुलीको सत्यनाश आउनु न यहाँ मजासँगले यो जंगलको चिसो हावा खानुस् साथीभाइहरु यहाँ यत्रो साथीभाइ हुनुहुन्छ बरु सिंगल हुनुहुन्छ भने आउनुस् यही लभ गर्नुस् के हेन्सम बनेर आउँदाखेरि चाहिँ तपाईहरुले हैन जुत्ता अनि चप्पल लाएर चाहिँ नआउनु ल यहाँनेरि चप्पल लाएर आउँदै नआउनुस् जुत्ता लाउनुस् जुत्ता पनि अलिकति नयाँ खालको लाउनुस् पुरानो त सोल गइसक्या हुन्छ भित्तामा चिप्लेर तल पुगिन्छ भन्ने डर हुन्छ हैन त्यो भएर जुत्ता अलि गतिलो लाउनुस् बरु ह्यान्डसम बनेर आउनुस् क्रिम पाउडर दलेर आउनुस् काम गर्नुस् एउटा च्याट पट्याउने लिएर हिँड्दिने हैन अब बैशाखमा अस्तिसम्म लगन थिएन अब त लगन पनि आइराख होइन यस्तो मन मिल्ने हो नि त कुरो जबरजस्ती अब भगाएर लाने होइन नि त अब दुईजनै सिंगल छन् कुरो मिलिरहेछ अब किन नगर्ने त गर्ने नि होइन नि हर्क साम्पाङलाई सोध्नु न नपत्याए उहाँले हिजो लाइभमा भनिराख्नु भएको छ होइन होइन अब होइन त्यस्तो उमेर नपुगेको होइन है एकदम उमेर पुगेको हामी जस्ता बुङ्गा केटाहरू आउने पाए बोक्ने तपाईको होइन नि यो मान्छेले मेहनत गर्दो रहेछ भन्ने त जाओस् न यार मान्छेको गिदीमा थोप्डामा यो मान्छेले चाहिँ मेहनत गर्दो रहेछ यतिको केटो पायो भने चाहिँ मलाई भनेर घरमा जाने नि त कुरा गर्न जंगल जंगल भागिहाल्ने होइन नि त कुरो मिल्ने हो होइन ल ल सबै साथीहरु हेर्दै गर्नु होला अब हामी तल जान्छौं अब तल फेरि अर्को पाइप लिएर गुटुङटुङ जान्छौं हैन होइन अनि यो धरानमा आज शनिबार कसलाई काम गर्न मन थियो कुन चाहिँ मेयरले काम गर्छ होइन मजाले घुमेर खान मन थियो नि तर हाम्रो मेयरको कारणले आइनौं त हामी राम्रो हामीले पायौं विजन गर्ने काम देखाउने र म हामीले काठमाडौँका साथ दिनु पर्दैन समाजलाई समाजलाई साथ दिने एकदम म काठमाडौँबाट आएको दिदी श्रमदान गर्नलाई यही धारामा यही धारा लगेर खाँदैन खान्छ भने त्यही त भनेको जाने धारा चाहिँ भोलि काट्नु दियो अध्यक्षहरुकोमा यो गुइठेहरुलाई चाहिँ केही न केही गर्नै पर्छ का यिनहरुलाई चाहिँ डाँडै कटाउनु पर्छ कहाँबाट आएको भन्दिनु न म धरानबाट 17 लाइन ओहो तपाईहरुले पनि खान पाउनुहुन्छ यो पानी हामीले पाउँछौं आहा ल धेरै भाग्यमानी यस्तो दुःख गरेर आफैले दुःख गरेर पानी म त काठमाडौँ मेरो घर ए आको म यो अब यो जुन श्रमदान चाहिँ जहाँ जहाँ मेयर जुन मेयर सप्रेर फेरि यो बोलाउँछन् नि यो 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 हामीले बोके मेरो मैले बोकेर लिएर आएको पाइपको पानी चाहिँ म धरानमा नखाइ काठमाडौँ जान्न ओके धन्यवाद तपाईको एकदमै राम्रो विचार अर्को हप्ता लगभग आउँछ होला पानी हैन यो काठमाडौँबाट आएको म यो पानी चाहिँ धरानमा झरेर पानी नखाइकन म जानेवाला छैन यो पानी चाहिँ धरानमा पुग्यो भने म हर्क साम्पाङलाई सम्मान गर्ने होला होइन त्यो पानी चाहिँ म नखाइ काठमाडौँ जाँदै जान्न के ए हो अर्को हप्ता पनि आउँछु म फेरि अर्को हप्ता पनि आउँछु कोट दिमाग गको रहेछ कम्प्युटर जस्तो तपाईको दिमाग राम्रो रहेछ ल ल धन्यवाद धन्यवाद टेक्नोलोजी जमानामा बाँचेर पनि जन्मेर पनि कम्प्युटर जस्तो दिमाग भएन भने के गर्नु त हजुर हजुर हो नि हामी उहिले खोलेको पानी के रे उहिले जन्मेको बुढो नेता खोलामा युवक जति माथि भिर उकालोमा अरालो डोलीमा हालेर अरालो लागेको सेतो डोलीमा यो माथि पाइप हामीले राखेर आयौं नि यति आनन्द आयो नि आहा हैन हाम्रो उहाँहरु चाहिँ सबैजना एउटै टोलीमा हो नि एउटै पाइप बोक्या बोल्नु हजुर बोल्नु न घरमा गएर नबोल्नु कसैलाई नि 2000 रुपैयाँ दिन्छु यो पाइप लगेर जाजा भनेर कसैलाई सक्दैन। तर हामी जोश जाँगर हिम्मत हाम्रो मिया साहब बाटो देखेर हाम्रो सबै जाँगर उमङ सहयोग सबै हामीले दिएको हो। हाम्रो लागि यो भिर पाखा भोक प्यास केही छैन। हामी आँटे उहाँलाई यो कोका खोला खाने पानी आयोजनालाई यो हामी मेयर साहबको अगाडि नजर गिर्नु भन्दा पनि उनीहरु चाहिँ जनताको नजरमा नजर नगिरोस्, भोलि अर्को भोट उनीहरुले पाउँदैन कसले दिन्छ र भने जनताको अगाडि नजर गिर्यो त उनीहरुले आएपछि अनि भोट पायो त पाएन। हामीले दिएको एमालेलाई भोट दिएको मैले त यो उलाई एक भोट दिएको उलाई दिएको मैले त। तर अब बन्दाकोपी बाइ बाइ समस्याहरु पनि होला, त्यस्तो के समस्याहरु आइपर्दो रहेछ त्यो कुरा भन्नु। समस्या त आउँछ नि, समस्या भन्दा पनि अब के हामीले आफ्नो मन तन दिएर चाहिँ काम गर्न आएपछि हामीलाई समस्या कुनै समस्या हुँदैन। केही रोकछेक पनि कसैको डर पनि छैन, किन हामी स्वतन्त्र मान्छे हो। आएको छौँ हाम्रो खुसीले आएर श्रम गरेको छौँ, कसैले मलाई पैसा दिन्छु त नआइज भन्न मलाई मिल्दैन, किनकि म खुद आएको हो नि त। मेरो मेरो व्यक्तिगत हो नि त। श्रमदान गरेरै उहाँहरूले चाहिँ यो खानेकुराहरू खुवाइराख्नु भएको छ। यहाँ चाहिँ लगभग 1500 देखि 2000जना हुनुहुन्छ है, सबैजना श्रम गर्न आउने। उहाँहरूलाई चाहिँ सबैजनालाई चाहिँ उहाँहरूले खाना चाहिँ फ्रीमा खुवाउँदै हुनुहुन्छ है। देख्न सक्नुहुन्छ यहाँ दाल पाकेको छ, यतापट्टि मासु, त्यहाँनिर मासु पनि पाकेको छ होइन, त्यहाँ बन्दा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मान्छेको अब भोकले होइन सातो पुत्लो उडेर यहाँ टाइम भएकै रहेन रहेछ। यहाँ हामी सबैजना एकैचोटि भेला भयौँ। अब चाहिँ 10-15 मिनट चाहिँ खाना राख्छ अरे। अब यहाँनिर लाइन चाहिँ हामी बसिसकेको छौँ। अब 15 मिनटसम्म यो घाममा उभिएर बस्यो भने त अनि फेरि बर्बाद हुन्छ होइन। ल साथीहरू, यो चाहिँ भात खाने लाइन हो होइन। यहाँ चाहिँ आफूले खाने प्लेट चाहिँ च्याप समातेर लाइन बस्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो कम मजा आउँछ यसरी बसेर भोक लागेको बेला होइन, लाइन लगाएर भात खानु चाहिँ यो चाहिँ एकदमै रमाइलो कुरा हो। यहाँनिर एकदम मिलाउनलाई पनि भ्याइ नै परेको छ। साथीहरू, मैले खाना लिएर आइसकेको छु होइन। मासु पनि देख्न सक्नुहुन्छ, मासुको व्यवस्था पनि रहेछ, अनि दाल तरकारी र अचार रहेछ। र साथीहरू है, परिश्रमको फल चाहिँ कति मिठो, हामीले परिश्रम गरिसकेपछिको खाना चाहिँ कति मिठो हुन्छ भनेर चाहिँ अब हामीले चेतिसकेको छ होइन। अब देख्न सक्नुहुन्छ म यहाँ गममा खान गइरहेको छु है। ठ्याक्कै समय चाहिँ करिब होइन 12:30-1 जति बजेको छ। हामीले यो 3-4 चरणको पाए पुर्याइसकेपछि चाहिँ अब यो लगभग लाइनमा पनि अघि तपाईँहरूले देखिहाल्नुभयो, लाइन पनि लगभग 50जनाको पछाडि बसेर खाना खाएको पालो आएको। त्यसपछि हालेर अब यो मासु मासु केको भन्नु चाहिँ मलाई नसोध्नु होला, मासु केको हो मलाई पनि थाहा छैन। मलाई मासु भेट्नु पर्यो म खाइदिन्छु, एकदम मिठो छ। जिउरी जिउरी पनि यता बजार यता हेरिदिनुहोस् त एकचोटि, के छ दवाल हो। ल साथीहरू, गाइडहरू है, तपाईँहरू पनि एकचोटि आउनु होला श्रमदानको लागि, एकदम मजा पनि हुन्छ। यो छुट्टै एक्सपिरियन्सै छुट्टै हुन्छ तपाईँको। माटो देशको कर्म देशमाथि उठाउन आओ गर्नु श्रम जगत होइन पसिनाले भिजाऊ यो देश श्रम रो फलाव्यो देश कस्तो छ उनीको अत्यन्त खुसी लाग्छ यहाँलाई यसरी चाहिँ नि भेट्न पाउँदा यो प्रत्येक साता हामी यसरी भेट्ने गर्छौं सबैजनालाई धन्यवाद छ है यहाँ वृद्ध वृद्ध हाम्रा अग्रज आमा बाबासम्म पनि आउनुभएको छ उहाँहरूले युवालाई च्यालेन्ज दिनुभएको छ हैन इफ आई क्यान डु व्हाई नट यु के भन्छन् अरे त्यही हो सर इफ आई क्यान डु व्हाई नट यु म चाहिँ फेरि वर्ल्ड क्लास इंग्लिश पनि बोल्छु त्यो जत्ता भनौँ है हाम्रो वृद्ध वृद्ध हाम्रो आमा बाबाले ज्येष्ठ नागरिकहरूले के भन्नुभयो अरे इफ आई क्यान डु व्हाई नट यु यदि हामी त श्रम गर्न सक्छौं भने तिमी किन गर्न सक्दैनौ भन्ने एउटा प्रश्न हाम्रो अग्रज ज्येष्ठ नागरिकज्यूहरू यहाँ उपस्थित भएर पाइप तानेर दिनुभएको छ म सबै युवा ती युवा जो युवा चाहिँ नि काम नगरी खान खोज्नुहुन्छ उहाँहरूलाई म प्रेरणा दिन चाहन्छु काम गर्नुपर्छ काम गर्नै पर्छ काम नगरेर देश नबनेको हो क्या हैन भाषा नै गर्नुपर्दाखेरि त म पनि भाषा नै गर्नुपर्दाखेरि त म पनि 6 महिनासम्म गरेकै गर्छु है कति गर्छु नाथे भाषा त तर काम चाहिँ कति गर्छु त भन्ने कुरा हो त्यसले गर्दा काम गर्नुपर्छ भन्ने प्रेरणा हो सबैजनालाई धन्यवाद दिन चाहन्छु अब त्यहाँ खाना बनेको छ है कस्तो बनेको छ अलिअलि सबैले खाउँ गीत गाउँ नाचौँ गाउँ हाम्रो श्रमदाता हो भन्ने गीतमा नाच्ने हाम्रो रक्षा बहिनी कहाँ छ हाम्रो रक्षा बहिनी कता छ यता नाच्ने बेला भयो हौ यहाँ अलिकति रक्षा भन्ने बहिनी छ ल नाचौँ एकलट नाचौँ ल यहाँ श्रमदाता हो भन्ने मैले एउटा गीत बनाएको छु क्या तिमी हौ यो देश बनाउने श्रमदाता हो तिमी हौ यो देश बचाउने भन्ने गीत छ रेकर्ड गरेको छ अब त्यसमा चाहिँ नाच हेर्ने बेला हो यो हाम्रो दाजु पनि खतरा डान्सर यता हाम्रो दानबहादुर घिमिरे दाई उहाँ पनि नाच्नुहुन्छ दुईजना नाच्नु अरू पनि नाच्नुहुन्छ होला आज नाच्ने हो होइन स्पिकर त यहाँ छ मसँग हाम्रो डान्सर कता खोइ अलिकति यसो गरौँ न त अब काम सकिएको के गर्ने नाच्ने भनेर फेरि भरे आफ्नो गीत आउँछ होला ल अलिकति पछाडि ल गाउँ अझै झाँटी हिँड्ने कस्तो अरे ढाँटी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य हो काम गर्ने श्रम गर्ने संस्कृतिको सुरुवात हो ढाँटी खाने ठगी खाने राजनीतिको अन्त्य हो श्रम गर्ने कर्म गर्ने संस्कृतिको सुरुवात हो अब हाई छ सकिँदैन होला सबैजना गए असिन पसिन भारी बकुलानी तर ढाँटी खान कहिले नपरोस् नि बरै चोरी खान कहिले नपरोस् भुलो होइन यो मेरो देशको माटो हो हिलो होइन यो मेरो देशको माटो हो कस्तो छ नि सबै र साथीहरू है आजको हामीले यो जुन पाइप बोक्ने कार्यक्रम चाहिँ हाम्रो लगभग फाइनल भइसकेको छ पाइप पनि सबै बोकिसकेर मात्रै खाना खाएको हो हामीले ल थ्याङ्क्स फर वाचिङ सबैजनालाई है भ्याउनुहुन्छ भने एकचोटि आउनुहोस् धरान आउनुहोस् एकचोटि श्रमदान गर्नुहोस् आफ्नो जीवनको अब अमूल्य समय चाहिँ एकपल्ट दिनु होला हर्क सापाङले यो जुन कार्यक्रम चलाउनु भएको छ श्रमदान भनेर। अनि हाम्रो साथी आउनु भएको छ आज, एकदम एनर्जेटिक साथी हुनुहुन्छ। के छ, कस्तो लाग्यो आज पाइप बोक्नुभयो? हजुरले त मेरो भन्दा धेरै बोक्नुभयो हैन? एकदम यो नेपालकै पहिलो उदाहरणीय काम हो हैन। यस्तो काम चाहिँ लगभग नेपालको सबै ठाउँमा भनौँ न, सबै स्थानीय तहमा यसरी नै काम अगाडि बढाउनु हो भने देशले मुहार फेर्नलाई खासै समय लाग्दैन भन्ने लागेको छ मलाई। ल साथीहरु सबैजनालाई है थ्यांक्स फर वाचिङ। ल सबैजनाले नयाँ हुनुहुन्छ भने सबैजनाले सेयर गर्नु होला, अनि यो भिडियोलाई चाहिँ सकेसम्म धेरैजनाले सेयर गरिदिनु होला, सबैजना भए ठाउँ पुगोस् र सबैजना चाहिँ एकचोटि धरानमा आएर श्रमदान गर्नुहोस् है। हाम्रो दिदीहरु हुनुहुन्छ, एकदम एनर्जेटिक दिदीहरु हुनुहुन्छ है। ल हामीले आजको पाइप चाहिँ फाइनली सिध्यायौँ, अब हामी आफ्नो घरतर्फ प्रस्थान गर्दैछौँ है। ल बाई बाई सबैजनालाई, बाई बाई, जय देश, जय नेपाल, जय अर्का साम्पाङ।